पढेको थियो आज रिलेसनल अपरेटर। असाइनमेन्ट अपरेटरमा के थियो, कुनै पनि भ्यालु एसाइन गर्नु पर्यो भने एसाइन भनेको राख्दैन, इनिसियलाइज गर्नु। जस्तै a = 5 छ त 5 गएको छ a मा। सबभन्दा बढी युज एसाइनमेन्ट अपरेटर भनेको इक्वल थियो। आज हामी पढ्छौँ रिलेसनल अपरेटर। नाम चाहिँ के छ? रिलेसनल अपरेटर। कम्प्यारिजन अपरेटर पनि यसलाई भन्छ। रिलेसनल अपरेटरले अर्को के नामले चिनिन्छ? कम्प्यारिजन अपरेटर। र यो दुईटा छ नि, यो इक्वल टु एउटा हैन है फेरि एउटा युज गर्यो भने एसाइनमेन्ट भइहाल्छ। एसाइनमेन्ट अपरेटर यदि दुईटा इक्वल टु छ भने त्यसलाई भन्छ रिलेसनल अपरेटर, कम्प्यारिजन अपरेटर। त्यो कुरा बुझ्नु पर्छ। यो दुईटा भने दुईटा छ भने यसले कम्पेयर गरिरहेछ, राहुल कम्पेयर गरिरहेछ र एउटा मान्दै छ भने यसको मतलब यो भ्यालु एसाइन गरिरहेछ। पहिले चाहिँ एक्जाममा यो पनि सोधिन्छ, व्हाट इज डिफरेन्स बिट्विन इक्वल एन्ड इक्वल। र यो दुईटै अपरेटर जुन छ त्यसलाई इक्वालिटी अपरेटर पनि भन्छ। यो पोइन्ट रिमेम्बर गरिराख्नु है, यो इक्वालिटी अपरेटर पनि भन्छ यो दुईटालाई। अब कम्पेयर गर्छ, दुईटा कम्पेयर कति बेला गरिन्छ? जब दुईटा भ्यालु जुन हुन्छ नि, एउटा भन्दा सानो छ, ठुलो छ, अर्को भन्दा इक्वल छ। कम्प्यारिजन लजिक लगाउँछ कम्प्यारिजन। र यो जति पनि अपरेटर छ त्यो कन्डिसनल स्टेटमेन्टमा काम लाग्छ, इफेक्ट्समा काम लाग्छ र लुपिङहरुमा बढी काम लाग्छ। यही अपरेटरहरुको हामी बढी युज गर्छौँ। त्यहाँ नेक्स्ट च्याप्टरमा जब हामी लुप पढ्छ नि त्यति बेला यिनीहरुकै बढी युज भएको हुन्छ। त लेस देन भयो, यो लेस देन इक्वल टु यसमा दुईटा छ, ग्रेटर देन इक्वल टु र यसलाई भन्छ नोट इक्वल टु। यो भनेको के हो? नोट इक्वल टु। जस्तै क्यू बेसिकले त्यहाँ पढेका छौँ भने यो लेस देन र ग्रेटर देन थियो नोट इक्वल टु को लागि क्यू बेसिकमा। तर यहाँ के छ? एक्सक्लामेसन चाहिन्छ र यस्तो भनेको नोट इक्वल टु। अब रिलेसनल अपरेटर आर बाइनरी अपरेटर, यो पनि एउटा बाइनरी अपरेटर हो। बाइनरी अपरेटर भनेको जसमा दुईटा अपरेन्ड हुन्छ त्यसलाई के भन्छ? बाइनरी अपरेटर। कस्तो भन्दाखेरि अगाडिको क्लासमा हामी सिकेका थियौँ a + b भनेको यसमा दुईटा अपरेन्ड छ र यो क्लासलाई के भन्छ? बाइनरी अपरेटर। त्यो कुरा हो। एन्ड आर युज्ड टु कम्पेयर टु सिमिलर अपरेन्ड। दुईटा सिमिलर अपरेन्डलाई के गर्छ? दुईटा सिमिलर अपरेन्ड भनेको इन्टिजर फ्लोट त्यसलाई के गर्छ? कम्पेयर गर्छ। त कम्पेयर यसमा दे कम्पेयर देयर लेफ्ट ह्यान्ड साइड अपरेन्ड विथ देयर राइट ह्यान्ड साइड। यसमा के लेखेको छ भने यसलाई योसँग कम्पेयर गर्छ। बुझ्नु पर्यो भने लेफ्ट ह्यान्ड साइड जुन अपरेटर हुन्छ त्यसलाई के गर्छ? राइट ह्यान्ड साइडको अपरेन्डसँग कम्पेयर गर्छ। त्यसरी बुझ्ने बेला हामी चाहिँ हुन एउटै कुरा हो, तर बुझ्ने बेलामा के हुन्छ? जुन काम गर्छ कसरी काम गर्छ भने यसलाई योसँग कम्पेयर गर्छ। यसरी बुझ्नु पर्छ। यसलाई योसँग नबुझ्ने, राइट टु लेफ्ट नबुझ्ने, त्यहाँ के बुझ्नु पर्छ? लेफ्ट टु राइट कम्पेयर गर्छ। त्यो कुरा। अब यहाँ a को भ्यालु कति छ? 5, b को भ्यालु कति छ? 8। यहाँ के छ? अर्को कुरा के बुझ्नु पर्यो भने यदि यो स्टेटमेन्ट ट्रु हुन्छ भने 1 रिटर्न गर्छ, यदि फल्स हुन्छ भने 0 र -1 नेगेटिभ भ्यालु -1 अथवा 0 फल्स भयो भने यो पनि रिमेम्बर गर्नु है। यदि ट्रु छ भने स्टेटमेन्ट 1 रिटर्न गर्छ, यदि फल्स छ भने 0 अथवा -1 प्रिन्ट गर्छ। यसमा एक्जिक्युट हुन्छ। ट्रु भयो भने एक्जिक्युट हुन्छ, फल्स भयो भने एक्जिक्युट हुँदैन। भनेको यो ट्रु भइहाल्यो अनि यो फल्स भइहाल्यो। ट्रु भनेको 1, फल्स भनेको 0। ठ्याक्कै त्यही कन्सेप्ट यहाँ आएको छ। अब a लेस देन b भनेको a को भ्यालु कति छ? 5। त 5 लेस देन कति? 8। यो कुरा ट्रु छ कि फल्स छ? 5 लेस देन 8 ठिकै कुरा हो नि। यदि ठिक छ भने l मा गएर 1 ले स्टोर हुन्छ। यो बुझ्नु पर्यो कहिलेको लागि। पछि यदि कन्डिसन ट्रु छ भने हामी भित्र जान्छौँ, स्टेटमेन्टको ब्लकको भित्र जान्छौँ। यदि फल्स भयो भने ब्लकको भित्र जाँदैन, बाहिर गएर कुरा टर्मिनेट भइहाल्छ। तर यसमा के हुन्छ? यदि ठिक छ भने 1 रिटर्न गर्छ, फल्स छ भने 0। अब a लेस देन इक्वल टु b भनेको a लेस देन इक्वल टु b भनेको 5 लेस देन इक्वल टु 8। यसमा दुईटा कन्डिसन छ, या त लेस हुनु पर्यो या त इक्वल हुनु पर्यो। त 5 ल मानौ यहाँ 5 भएको भए 5 लेस देन 5 हुँदैन, 5 लेस देन 5 हुँदैन, तर 5 इक्वल टु 5 हुन्छ नि। दुईटा कन्डिसनमा कुनै एउटा मिल्यो भने ट्रु मानिन्छ। त्यही भएर यहाँ कहिले कति छ? 8 छ। त 5 लेस देन इक्वल टु 8। त एउटा के छ? 5 लेस देन छ, इक्वल छैन। इक्वल छ अहिले छैन।
तर लेस देन त छ, त्यही भएर यहाँ के हुन्छ एउटा टिक्यो भने ट्रु भइहाल्छ। अर्को कुरा यहाँ छ 5 ग्रेटर देन, त्यसमा 1 रिटर्न हुन्छ, एलईमा कति रिटर्न हुन्छ 1। त्यसपछि 5 ग्रेटर देन यो ठीक छ कि बेठिक छ? 5 ग्रेटर देन त 8 होइन नि, फल्स भयो भने यहाँ के रिटर्न हुन्छ 0 अथवा मस्ट इन्डिपेन्डेन्ट 1 रिटर्न हुन्छ। त्यसपछि यहाँ के छ 5 ग्रेटर देन इक्वल टु 8, यो 5 ग्रेटर देन छैन, तर यहाँ 5 भएको भए इक्वल हुन्थ्यो, तब पनि 1 रिटर्न हुन्छ। न ग्रेटर छ 5 न त्यसको इक्वल छ, त्यसको मतलब के भयो 0 अथवा -1 यहाँ रिटर्न हुन्छ। अब यसमा के छ a नोट इक्वल टु b भनेको 5 नोट इक्वल टु 8, यो ठीक छ कि बेठिक छ? ट्रु छ नि, 5 8 को बराबर छैन, ठिकै कुरा खोलिरहेको छ, त्यसको मतलब 1 रिटर्न हुन्छ। अब यहाँ के छ 5 इक्वल टु 8, अब यसले के गर्नु 5 इक्वल टु 8, यो कुन चाहिँ फल्स छ? फल्स छ नि, 8 को बराबर छ छैन। त लास्टमा के हुन्छ यो l मा कति आउटपुट भन्दाखेरि पर्सेन्टेज b पर्सेन्टेज d, यो पर्सेन्टेज b l को लागि, यो पर्सेन्टेज d l को लागि, यो पर्सेन्टेज d g को लागि, यो पर्सेन्टेज d g को लागि, यो पर्सेन्टेज d n को लागि र यो पर्सेन्टेज d in को लागि। यसको मतलब सुरुमा 1 प्रिन्ट भयो, आउटपुट भन्दाखेरि यसरी 1 प्रिन्ट भयो एउटै लाइन भाषा, त्यसपछि फेरि 1 प्रिन्ट भयो, फेरि 0 प्रिन्ट भयो, 0 प्रिन्ट भयो, 1 प्रिन्ट भयो, 5 इक्वल टु यहाँ के छ 0 हुन्छ, फल्स हुन्छ, यहाँ 0 प्रिन्ट भयो। अब यसलाई यो टास्क भयो है, तपाईहरुले यो टास्क भयो, म यहाँ 2 राख्छु अनि यहाँ 2 राख्छु, यसको ठ्याक्कै आउटपुट के हुन्छ त्यो लेखेर आउनु। अर्को केसमा मैले यहाँ a इक्वल टु 3 राखेँ अनि b इक्वल टु 1 राखेँ, यस्तो केसमा दुईटा केसमा कति आउटपुट हुन्छ त्यो दुवै लेखेर आउनु मैले। अर्को कुरा यहाँ बुझ्नु, यो पनि इम्पोर्टेन्ट छ है, a इक्वल टु 9 छ, b इक्वल टु 6 छ, c इक्वल टु 20 छ, त c इक्वल टु a प्लस b ग्रेटर देन c। अब यसमा कम्प्यारिजन यो हुन्छ कि यो हुन्छ भन्न खोजेको, पहिला यो क्याल्कुलेसन हुन्छ कि यो बीचसँग यो हुन्छ, गेस गर्नु त पहिला यो हुन्छ कि योसँग यो हुन्छ? पहिला a प्लस b हुन्छ हो पहिला, किनभने एसोसिएटिभिटी प्रेसिडेन्ट हुन्छ नि, प्रायोरिटी जसलाई भन्छ त्यो सबभन्दा पहिला अटोमेटिक अपरेटरको प्रायोरिटी बढी हुन्छ। पहिला जोड घटाउ नदिए यस लेफ्ट राइट भन्ने कुरा केही छैन, यसमा प्रायोरिटीको हिसाबमा पहिला जोड घटाउनु हुन्छ अनि त्यसपछि कम्पेयर गर्छ। त यहाँ a प्लस b भनेको 15 ग्रेटर देन कति 20 9 भनेको 0 रिटर्न गर्छ, यसलाई प्रिन्ट गर्यो भने। अब यहाँको के हुन्छ c को भ्यालु कति छ 20, त 20 ग्रेटर देन यो भ्यालु त लेख्छ नि, पहिला यो क्याल्कुलेसन गरिदिन्छ, कति भयो 3 त 20 ग्रेटर देन 3 हो भने 1 रिटर्न। यो कुरा बुझ्नु पर्यो कि अर्थमेटिक अपरेटर र लेस देन रिलेसनल अपरेटरमा प्रायोरिटी कसको बढी हुन्छ? अर्थमेटिक अपरेटर गर्छ क्याल्कुलेसन लेफ्ट राइट जहाँ भए पनि, त्यसपछि कम्पेयर गर्छ रिलेसनल अपरेटरसँग। त्यो हामी लास्टमा सबै अपरेटर पढेर लास्टमा कसको प्रेसिडेन्ट बढी हुन्छ नि एसोसिएटिभिटी कति के हुन्छ त्यो पनि हामी हेर्छौँ। आजलाई नै राख्नु, थ्याङ्क यू एभ्रीबडी।